नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै श्रीवादिविगतकुलवारिवृन्दं कृष्णार्य सद्देशिकशिष्यरत्नं विद्वद्वरिष्ठं सुगुणाभिरामं वर्णङ्गरार्यं गुरुवर्यमीडे तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीषमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्यातं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दिष्टं श्रीरङ्गधामनि। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरिमं सन्न इंद्रो बृहस्पति सन्नो विष्णुरुक्रम। नमो ब्रह्मणे नमस्ते वायो तमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारम् अवतु अवतु माम् अवतु वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु मांगानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। मां ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मनेते ये उपनिषद धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शांति शांति शांति। अब इस प्रथम अध्याय को चतुर्थ पाद चल्दैछ अनुमानिकाधिकरण। कहीं जीव प्रकृति का साधक चिन्ह स्पष्ट छन्, कहीं छैनन्। दुवै प्रकार का वाक्यहरू विचार गरिन्छन्। त्यसमा यहाँ स्पष्ट लिङ्ग प्रकृति और वो जीवात्मा का स्पष्ट लिङ्ग उसलाई सिद्ध गर्ने जस्ता स्पष्ट चिन्हहरू देखिन्छन्। त्यस्ता वाक्यहरूको पनि व्याख्या गरेर यहाँ परमात्मालाई नै जगत कारण बताइएको हो, प्रधान पुरुषलाई होइन भनेर यस पादमा बताइन्छ। अब यस अनुमानिकाधिकरणमा बताइन्छ कि कट शाखामा सांख्यहरूको जो प्रकृति हो अनुमानिक अनुमानले सिद्ध हुनेवाला हो, त्यो अनुमानिक प्रकृतिलाई पनि जगत कारण रूपमा बताइएको छ भनेर शङ्का गरिन्छ। त्यो शङ्का पनि सही छैन। यहाँ प्रधानलाई बताएको होइन प्रकृतिलाई बताएको होइन भनेर बताइन्छ। यसमा अनुमानिकम अपि एकेसाम इति चेत् न। एकेसाम भनेको एक शाखावाला कहाँ कट शाखा, कट शाखावालामा कठहरूको शाखामा अनुमानिक प्रधानमपि अनुमानले सिद्ध गरिने सांख्य सम्मत प्रधानलाई पनि जगत कारणत्व होइन जगत कारण रूपले यहाँ बताइएको छ। कहाँ भन्दा महता परमाव्यक्तम भनेर अव्यक्त शब्दले प्रधानलाई जगत कारण बताएको हो। इति चेत् न पूर्वत्र आत्मानं रथिनं विद्धि इत्यादिषु उपायेषु वशीकार्यत्वाय। अब यस सांख्य यस कठोपनिषदमा यो नचिकेता र धर्मराजको यमराजको संवाद चल्छ र उसमा परमात्मा को उपासना सिद्ध को लागि शरीर आत्मा शरीर इंद्रिय विषयहरूलाई एक रूपक बनाएछ।
रथ, रथी, रथ और घोडा हेर्ने बाटो रूपमा रूपक बनाएर अनि यी बस्नु भयो भनेपछि उपासनामा सौलभ्य हुन्छ, सुगम हुन्छ भनेर। त यहाँ छ कि इन्द्रिय व्यपरा हेर्था अर्थेभ्यश्च परम मन मनसस्तु परा बुद्धि बुद्धेरात्मा महान पर महत परम अव्यक्तम अव्यक्तात् पुरुषः परम पुरुषान्न परम किंचित सा काष्ठा सा परागति। यस प्रकारको वचन छ यहाँ। त्यसमा महत परम भनेछ। तो महत परम अव्यक्त भनेको हुनाले महतले सांख्योक्त महत्त्व और महत्त्वको कारण त्यसदेखि पर अव्यक्तलाई यहाँ लिएको छ, अव्यक्त भनिन्छ। यस कारणले उसलाई नै कारण बताइएको हो भनेर बताइन्छ। महत परम अव्यक्तम इत्युच्यते। प्रधानलाई पनि जगत कारण रूपले कहाँ भनियो भने महत परम अव्यक्तम। सांख्य प्रक्रिया अनुसार अहंकारको कारण महत, महतदेखि पर भएको अव्यक्त प्रधान भनेर बताइएछ। तो यहाँ अव्यक्त आएको छ यसमा। महत परम अव्यक्त भनेर महतले यहाँ महत तत्त्वलाई बताएको सांख्योक्त, त्यस पछाडि पर उसको कारण अव्यक्तलाई बताएको। अतः यसलाई नै जगत कारण यो कठहरूको शाखामा कठोपनिषदमा बताइएको छ। यदि शङ्का गरिन्छ भने न, यो सांख्यको शङ्का सही छैन, उचित छैन। किनकि योभन्दा पूर्वमा पहिले यसरी रूपक बनाइएको छ। आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं विद्धि मनप्रग्रह एव च। यमराजले नचिकेतालाई सुनाउँदैछन् यो आत्मालाई तिमीले रथी सम्झ। एउटा रथ छ, रथ छ त त्यसमा कति हुन्छन् भन्दा पहिले रथमा बस्नेवाला स्वामी हुन्छ रथी, त्यस पछाडि रथ हुन्छ, रथ त्यो रथलाई तान्नेवाला घोडा हुन्छन्, अनि घोडालाई जो नियन्त्रित गर्नेवाला लगाम हुन्छ, अनि घोडा हेर्ने बाटो हुन्छ। यो सबै यिनैमा रूपक गर्ने भनेछ। आत्मा भनेको यसलाई रथ सम्झ, और आत्मानम रथी सम्झ, रथको स्वामी जसको रथ हो, जो बस्छ मालिक, आत्मालाई रथी सम्झ। विद्धि शरीरम रथमेव तु, यो जो शरीर हो त्यो उपासकको यो शरीर जो छ यसलाई रथ सम्झ। शरीरम रथमेव तु बुद्धिम तु सारथिम विद्धि। अब सारथी हुन्छ रथमा घोडालाई सञ्चालन गर्नेवाला, त्यो बुद्धिलाई नै सारथी भनेर सम्झ। विद्धि मन प्रग्रह एव च, त्यस पछाडि जो मन हो त्यो लगाम हो, घोडालाई लगाइएको सारथीले नियन्त्रित गर्ने, त मनलाई सम्झ त्यो लगाम भनेर। मन प्रग्रह एव च इन्द्रियाणि हयान्याहु, यी इन्द्रियहरू जो हुन् यिनै त्यो रथलाई तान्नेवाला घोडा हुन्। विषयास्तेषु गोचरान्, जो अब विषयहरू हुन् पञ्चभू, यो जो शब्द स्पर्श रूप रस गन्ध इत्यादि जो विषय हुन् ती विषयलाई गोचरान् मार्ग भनेर सम्झ। विषयास्तेषु गोचरान् भनेर यसै रथ रथी रूपले पूर्वमा रूपक बनाएको छ। त्यो यसरी जो रूपक बनाइएको छ यो के गरेको भन्दा के को लागि बनाएको हो रूपक इत्यादि उपासनोपायसु, उपासनाका उपायहरूमा। उपासना कसरी सिद्ध हुन्छ भन्दा उपाय सिद्ध हुने उपायहरूमा अब बसी कार्य बताइन्छ। पहिले कसलाई बस गर्नु, बस नगरेर त यो साधन बन्न सक्दैन। इन्द्रियहरूलाई सबैलाई बस गर्नु पर्यो भन्दा सबभन्दा श्रेष्ठ जो छ उसलाई पहिले बस गर्ने, जो बलियो हुन्छ श्रेष्ठ छ त्यसलाई पहिले बस गर्ने। त्यस क्रममा
पहिले यसलाई विषय गर, यसलाई बस गर, योभन्दा ठुलो अर्को छ पर श्रेष्ठ, त्यसलाई बस गर, त्योभन्दा ठुलो फेरि अर्को छ भन्दै यो वशीकार्यत्व होइन, वशी गर्नको लागि श्रेष्ठ श्रेष्ठ गर्दै अगाडि बताइँदैछ। तो उपासनादि उपाय सो उपासनाको उपाय रूपमा वशीकार्यत्व आयो। वशीकरण गर्नको लागि रथादि रूपमा जो उल्लेख गरिएको छ रूपक रूपले, और आत्मालाई रथी भन, त्यसमा रथमा बस्ने मालिक भन्यो, शरीरलाई रथ भन्यो। तो रथ भने रूपक बनाएछ सबै, रथ रूप सम्झ, यो रथी रूप सम्झ, यसरी बताएर रूपक रूपले जो रूपक बनाएर जो उल्लेख गरिएको छ यिनीहरूलाई, त्यस उल्लेखहरूमा निश्चय उल्लेख गरिएकोहरूमा शरीरलाई के बताएछ? रथी भनेको थियो। तो अगाडि जब वशीकार्यत्व उल्लेख हुन्छ, पूर्वमा जब यिनलाई सम्झ आत्मानम रथिनम विद्धि शरीरम रथमेव तु भने इत्यादि रूपले यो सम्झ भनेर बताइएको थियो। अब सबभन्दा उपासनालाई सिद्ध गर्नको लागि पहिले कसलाई बस गर्नु पर्यो भन्दा वशीकार्यत्व आयो। वशीकरण गर्नुको लागि, अधीन गर्नुको लागि अब श्रेष्ठहरू अगाडि बताइँदै गयो। जो श्रेष्ठ छन् पहिले उनलाई गर्ने बस, अनि बस उनी सबै एकभन्दा यो श्रेष्ठ, योभन्दा यो श्रेष्ठ, यस कारणले यसलाई भन्दा पहिले यसलाई बसमा गर, यसलाई भन्दा यसलाई गर भन्ने वशीकार्यत्व श्रेष्ठत्व नै बताइँदैछ। त्यसमा बताउँदा वशीकार्यत्व आयो। अब रथी रूपमा बताइएको छ, आत्मानम रथन विद्युतीय रूपले बताइयो। अनि यसरी बताउँदा जो शरीर पहिले बताइएको थियो, शरीरको स्थानमा वशीकार्यत्व नै जब श्रेष्ठ बताउन थाल्यो, त्यसबेला शरीरको स्थानमा अव्यक्तलाई बताएको हो। सांख्योक्त प्रधानलाई बताएको होइन। जब यसरी उपासना सिद्धिको लागि यिनी यसरी रूपक बनाइएको छ सबै, आत्मादेखि लिएर यो विषय पर्यन्त यहाँसम्म रूपक बनाएको छ। रथ, रथी और सारथी और लगाम, अनि त्यस पछाडि विषय, यिनलाई मार्ग रूपमा रूपक बनाएको छ। तो रूपक रूपमा जो विन्यास गरिएको थियो, उपदेश गरिएको थियो, त्यसमा अहिले जब वशीकार्यत्व होइन, पहिले उपासनाको उपायहरूमा वशीकार्यत्व आयो। वशीकरण गर्नुको लागि, त्यसलाई आफ्नो अधीनमा गर्नुको लागि, अधीनस्थ गर्नुको लागि अब यहाँ निरूपण गरिएको थियो। रथादिको रूपक, रथादि रूप जो उल्लेख भएको छ, उपन्यास भएको छ, तिनीहरूमा जो शरीर भनेर पहिले बताइएको थियो, शरीरम रथमेव त भनेर, दोबारा जब वशीकार्यत्व पर भन्नु पऱ्यो, तो सबै आउनु पऱ्यो। आउँदा पहिले बतायो कि परत्व नै बतायो। इन्द्रियभ्य पराहेर्थ, इन्द्रियहरूभन्दा विषयहरू श्रेष्ठ छन् भनियो। यस कारणले इन्द्रियलाई बस गरे पनि विषयको यदि सन्निधान छ भनेपछि इन्द्रियहरू बस हुन सक्दैनन्। यस कारणले पहिले इन्द्रियहरूलाई बस गर्नुभन्दा पहिले विषयलाई हटाउनु पर्यो। विषयका सन्निकटमा, इन्द्रियहरूका सन्निकटमा विषयलाई राख्नु भएन। तो इन्द्रियव्य पराहेर्थ, वशीकरण गर्ने जब आयो, श्रेष्ठ बताउन थालियो, तो इन्द्रियभन्दा श्रेष्ठ हुन् विषय। यसले पहिले विषयलाई बस गर, विषयतिर इन्द्रियहरू भाग्न नपाउन्। एक त इन्द्रियलाई रोकिराख्नु, परन्तु जब विषय यदि इन्द्रियका सन्निकटमा छन् भने त्यो रोक्न गाह्रो हुन्छ। यस कारणले एक पक्ष भयो इन्द्रियलाई नियन्त्रण गर्ने, विषयतिर जान नदिने, अर्को भयो विषयलाई हटाइदिने। दुई प्रकारले इन्द्रियहरू बस हुन सक्छन्। त्यो विषय यदि सन्निकटमा छ भने इन्द्रियलाई बस गर्न गाह्रो हुन्छ। यस कारणले इन्द्रियभन्दा श्रेष्ठ हुन् विषय। इन्द्रियव्य पराहेर्थ, अर्थ भने विषय। अर्थेभ्यश्च परम मन, अर्थलाई पनि हटाइयो। इन्द्रियहरू बसमा छन् भनेपछि मन यदि बसमा छैन भने कोही विषय नरहन्। मन एक्लै पनि चिन्तन गरिरहेछ, तिनको एक्लै पनि सब चिन्तन गर्छ। यस कारणले यो इन्द्रिय विषयभन्दा श्रेष्ठ हो मन। तो इन्द्रिय र विषयलाई बस गर्नुभन्दा पहिले मनलाई गर्नु पर्यो। प्रग्रह रूपले पहिले बताएको थियो मन। तो वशीकार्यत्व पर भन्ने बेला इन्द्रियदेखि श्रेष्ठ हुन् विषय। पहिले विषयलाई बेसमा गर,
विषय र इन्द्रियको बेला बसमा गरे पनि मन यदि बस्नु छैन भनेपछि उसले नभएको उसलाई पनि कल्पना गरी चिन्तन गरिरहन्छ। यस कारणले मनलाई बस गर। विषयभन्दा मन श्रेष्ठ हुने हो। इन्द्रिय परार्थ अर्थ बेच ब्रह्मन मनसस्तु पराबुद्धि। अब मनलाई फेरि नियन्त्रण गर्ने को हो त भन्दा बुद्धि हो। बुद्धिले मन्त्र आकुश गर्छ। जस्तै सारथीले अश्वको लगामलाई अधीन गर्छ, बस गर्छ, त्यस्तै प्रकारले यहाँ मनलाई पनि अङ्कुश गर्नेवाला नियन्त्रण गर्नेवाला बुद्धि छ। यस कारणले मनभन्दा पहिले बुद्धि छ। बुद्धिलाई अधीन गर भन्यो। अब बुद्धिभन्दा फेरि श्रेष्ठ के भनिन्छ? इन्द्रिय परार्थ अर्थ बेच परम मनसस्थ परा बुद्धि। बुद्धेर आत्मा महान पर। बुद्धिदेखि महान जो आत्मा हो, बुद्धिभन्दा श्रेष्ठ जो बुद्धिलाई पनि अङ्कुश गर्नेवाला आत्मा, महान जो आत्मा, महत्त्वशाली जो आत्मा हो त्यो श्रेष्ठ छ। यस कारणले पहिले आत्मालाई बस गर। यहाँ आत्मा शब्दले जीवात्मालाई बताएको हो। त जो साङ्ख्यले महतलाई देखेर अनि यो त महत्त्वलाई बताएको हो भनेर भन्छ, त्यो होइन। यहाँ आत्मा शब्द साथमा छ। महान आत्मा भनेर बताइएको छ। त आत्माको साथमा अभेद रूपले बताएको हुनाले बुद्धेर आत्मा महान पर, महान आत्मा पर भनेर यो बुद्धि र आत्माको अभेद बताएको हुनाले महान जो विशेषण हो आत्माको हो। तिनीभन्दा महान श्रेष्ठ इन्द्रियादि मन बुद्धिभन्दा श्रेष्ठ जो आत्मा हो त्यो श्रेष्ठ छ। अब त्यो श्रेष्ठ छ, त्यसलाई बस गर्ने। अब उहाँ त्यो उल्लेखमा कति आएको थियो? शरीर पनि आएको थियो। यहाँ शरीरको यहाँ उल्लेख भएको छैन। पहिले जो शरीरलाई रथ भनेको थियो, रथ रूपले रूपित गरेको पहिले जो शरीर हो त्यसको यहाँ उल्लेख भएको छैन। इन्द्रिय परा हेर्था अर्थे बेच परमन मनसस्तु परा बुद्धि। बुद्धेर आत्मा महान परम महत परम अव्यक्तम। अब महतभन्दा महत आत्मा भन्दा पनि पर अब अव्यक्त भनेको छ। महत परम अव्यक्त भनेर यहाँ अव्यक्तले प्रधानलाई भनेको होइन, परन्तु यो शरीरको स्थान हो। स्थान प्रमाणले पहिले जतिलाई बताएछ त्यो सबै यहाँ आउनुपर्छ। बसी कार्यत्व उल्लेख गर्ने बेला त उहाँ जो शरीर बताइएको थियो बुद्धिभन्दा पर शरीरलाई रथी रूपमा, त्यो रथी रूपले बताएको आत्मा, त्यसदेखि रथी रूपले बताएको आत्मादेखि फेरि पर महत परम अव्यक्तम। अव्यक्तम भनेर यहाँ शरीरको स्थानमा यो अव्यक्त शब्दको प्रयोग गरेको छ। यस कारणले यहाँ अव्यक्त शब्द प्रधानको वाचक नभएर अपितु शरीरको वाचक हो। आत्माभन्दा पनि पर श्रेष्ठ शरीर छ। शरीरलाई बस गर्नु पर्यो साधनद्वारा। शरीर यदि आफ्नो अधीन छैन भनेपछि साधना हुँदैन। पहिले शरीरलाई बस गर्नु पर्यो भनेर अब बसी कार्यत्वले श्रेष्ठ श्रेष्ठ बताउने बेलामा शरीरलाई बतायो। अब त्यस पछाडि अव्यक्त शब्दले, त्यस पछाडि अव्यक्तात् पुरुष भन्यो। फेरि यो अव्यक्त प्रधान शरीरदेखि पनि पर पुरुष छ। पुरुष छ भनेको पुरुषले परमात्माले बताएको महता परम व्यक्तम अव्यक्तात् पुरुष परम। त्यहाँभन्दा पर अर्को श्रेष्ठ को छ भन्दा पुरुषान्न परम किञ्चित। यो पुरुषदेखि पर अर्को छैन। सा काष्ठा सा परागति। त्यो नै परम उपाय प्राप्य हो, उही नै प्राप्य हो। सबभन्दा श्रेष्ठ चाहिँ पुरुष नै हो भनेर अब वशीकरण क्रममा पहिले इन्द्रियभन्दा पहिले विषय श्रेष्ठ छ, विषयलाई बस गर्ने। अब विषयभन्दा पर श्रेष्ठ छ बुद्धि, बुद्धिलाई बस गर्ने। बुद्धिभन्दा श्रेष्ठ बुद्धिलाई पनि सञ्चालन गर्नेवाला आत्मा श्रेष्ठ छ। यस कारण आत्मालाई बस गर्ने भयो। वशीकरण श्रेष्ठ भयो, पर भयो। अनि आत्माभन्दा पर के छ त भन्दा अव्यक्त भनेको शरीर छ। शरीरलाई बस गर्नु पर्यो, शरीरलाई अधीन गर्नु पर्यो, शरीरलाई साध्नु पर्यो। त्यो शरीरदेखि पर अब अर्को को छ त भन्दा पुरुष छ, परमात्मा। सबैलाई अधीन गर्नेवाला, सबैको स्वामी पुरुष छ। पुरुषभन्दा पनि पुरुष माने परमात्मा। पुरुषभन्दा पर कोही छैन। पुरुषान्न परम किञ्चित। त्यहाँभन्दा श्रेष्ठ अर्को कोही छैन। परमात्माभन्दा श्रेष्ठ अर्को छैन। सा काष्ठा त्यो नै अन्तिम हो। सा परागति त्यही नै प्राप्य हो। श्रेष्ठहरूमा परम काष्ठा अन्तिम सीमा पनि त्यही हो र त्यही नै परागति
परम उपाय हो। अब यसलाई के आयो त प्रसङ्ग भन्दा पहिले ईश्वरलाई बस गर्नु पर्यो। ईश्वरलाई 20 वर्षमा गरेपछि शरीर बस हुने भयो, उसको अधीन हुने भयो। सबैको भित्र रहने, सबैको मालिक श्रेष्ठ भएको हुनाले शरीर बस भएपछि आत्मा बस भएपछि अनि बुद्धि बस, बुद्धिलाई नियन्त्रित गर्छ उसले। बुद्धि बस भएपछि उसले मनलाई आक्रोश गर्छ। यसरी उल्टो गरेर गर्नु अनि सुगम हुन्छ बस गर्न भनेर बताइन्छ। माथिबाट फेरि ओह्रालो झर्दा अब बुद्धि बस हुँदा मन बस भयो भनेपछि अब इन्द्रियहरू बस भए भनेर विषयहरू बस हुने भए। विषयहरू बस भएपछि अनि इन्द्रिय बस हुन्छ भनेर बस कसलाई गर्नु पहिला भन्दा श्रेष्ठत्व बताउने हो। पर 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 भन्दै गएर अव्यक्त शब्दले शरीरलाई भनेर शरीरदेखि पर परमात्मा भनेको। अब सबभन्दा पहिले परमात्मालाई बस गर्नु पर्यो, जो उपायहरूमा सर्वश्रेष्ठ उपाय पनि हो तथा प्राप्य पनि। उपाय र प्राप्य दुवै भएको हुनाले सबभन्दा पहिले कसलाई बस गर्ने भन्दा परमात्मालाई गर्नु पर्यो। त परमात्मालाई बस गर्ने उपाय के हो भन्दा रामानुज स्वामीले श्रीभाष्यमा बताउनु भएको छ, तद्वशीकरण च तत्शरणागतिरेव। परमात्मालाई बस गर्ने उपाय हो रे भगवान परमात्माको शरणागतिले परमात्मा अनुकूल हुनुहुन्छ भनेर यसरी बताइएको छ। त्यस कारणले यहाँ जो साङ्ख्यले बताएको आनुमानिक प्रधानलाई भनेको होइन भनेर यसरी संक्षेपमा लेखेको छ। यहाँ त यो पुरा यसरी प्रकरण जानुपर्छ। आनुमानिकमपि एकै समीक्षे न एक कट शाखामा आनुमानिक प्रधानलाई पनि जगत कारण रूपमा बताइएको छ। इतिसे न कहाँ भन्दा अव्यक्त भनेर बताइएको छ। उसलाई साङ्ख्यले अव्यक्त भनेर भन्छन् प्रधानलाई, अनुमानले सिद्ध हुने। त्यो यहाँ बताइएको होइन, कारणत्व होइन। अपितु त्यहाँ परमात्मालाई बताइएको हो। किन भन्दा शरीर रूपक विन्यस्त गृहीते, शरीर आदि रूपमा रूपक बनाएर जो उल्लेख गरिएको छ त्यसमा यहाँ रूपक बनाएर जो बताइएको थियो पूर्वमा त्यसैलाई नै गृहीते। रूपकत्व नै बताएको जो शरीर रूपक जो शरीरलाई रूपक बनाएर जो विन्यास गरिएको थियो, उल्लेख गरिएको थियो, तस्य गृहीते। त्यो अव्यक्त शब्दले शरीरलाई नै ग्रहण गरेको हुनाले यहाँ प्रधानलाई देखाएको होइन भनेर बताइयो। दर्शयति च अगाडि वाक्य शेषले यो देखाउँदछ भनेर अगाडि वाक्य शेष अहिले आउँदैछ, पछाडि अन्तिममा आउँदैछ। तो रथादि रूपक विन्यस्तेषु शरीराख्य रूपक, शरीर रूपी जो रूपक हो, शरीरलाई के बनाएको थियो रथ रूपले रूपी जो शरीर हो और त्यस शरीरलाई नै यहाँ अव्यक्त शब्दले तस्य अत्र अव्यक्त शब्देन गृहीते। यहाँ अव्यक्त शब्दले कहाँ भन्दा इन्द्रिय विपरायर्थ अर्थे व्यस्त परम मनसस्तु परा बुद्धेरात्मा महान पर महत परम अव्यक्त भनेर यहाँ आत्मादेखि पर बसी कार्यत्व श्रेष्ठ शरीरलाई नै यहाँ जो रथ रूपले रूपी जो शरीर हो त्यसैलाई नै यहाँ गृहीते ग्रहण गरिएको छ। गरेको हुनाले यहाँ आनुमानिक प्रधानलाई ग्रहण गरेको होइन। किनकि यस वाक्यमा इन्द्रिय विपरा हेर्था इत्यादिना बसी कार्यत्व नै परा उच्यन्ते। यहाँ इन्द्रिय विपरा हेर्थामा के को लागि पर भनेको बसी कार्यत्व होइन, बस गर्न योग्य रूपले। पहिले कसलाई साध्नु पर्यो, कसलाई बस गर्नु पर्यो भन्दा बसी कार्यत्व होइन, बसीकरण गर्ने योग्य रूपले परा भनेको पर भनेको श्रेष्ठ बताउँदै गएको। तथा च उत्तरत्र श्रुतिरेव दर्शयते। तथा च अन्तिम गएर वाक्य शेष जो वाक्य शेष वाक्य अन्तिम श्रुतिले नै यहाँ बताएको छ कि यहाँ यच्छेद बाङ मनसी प्राज्ञ भनेर बाघेन्द्रिय र कर्मेन्द्रियलाई मनमा लिएर बस गर्नु भनेर यहाँबाट सुरु गरेको छ। मनलाई फेरि बुद्धिमा भनेर प्राज्ञ पुरुषले, विद्वान पुरुषले, साधकले यच्छेद बाङ मनसी प्राज्ञ भनेर अगाडि बसी कार्यत्व होइन पर बताएको हो। यहाँ नियन्त्रणको लागि नै भनेको यहाँ
वशीकार्य त यच्छेद बाङ वाणीलाई र बाक्ले कर्मेन्द्रिय और यस्तै प्रकारले ज्ञानेन्द्रिय दुवैलाई मनसी प्राज्ञ बाङ मनसी यच्छेद वाणीलाई मङमा गएर नियन्त्रित गर्नु। वाणीको तात्पर्य दुईटैलाई हो। वाणी भनेको कर्मेन्द्रिय, बाघ पानी पाद पायु उपस्थित कर्मेन्द्रिय हुन्। त दुवै लिनुपर्छ। यहाँ एउटाको उल्लेख गरेको छ बाघेन्द्रिय अरे कर्मेन्द्रिय र ज्ञानेन्द्रियलाई मनसी यच्छेद मनमा गएर नियन्त्रित गर्नु, मनले बस गर्नु विद्वान पुरुषले भनेर यो नियन्त्रित गर्ने अन्तिम बताएछ। यस कारणले यो वशीकार्यत्व र पर बताएको हो। यहाँ कोही अव्यक्त शब्दले यहाँ शरीरलाई बताएको हो, आनुमानिक यो प्रधानलाई बताएको होइन। यो सूत्रको अर्थ हो। दर्शयित त भने यही हो, दर्शयित हो। यच्छेङ बाङ मनसी प्राज्ञ भनेर तदेच्छेद शान्तात्मक गर्दै अन्तिममा छ। यसलाई यसमा नियन्त्रित गर्नु, यसलाई यसमा मिलाउनु, यसलाई यसमा मिलाउनु भन्दै गएछ। अन्तिममा परमात्माको नाउँ आएछ इत्यादि न। यसबाट यही बताएछ वशीकार्यत्व र परत्व बताएको हो। अब अर्को आउँछ सूत्र सूक्ष्मं तु तदर्हत्वात्। अव्यक्तलाई शरीर कसरी भनियो त? नै हो शरीरलाई अव्यक्त कसरी भनियो भन्दा बताइँदैछ। सूक्ष्मम अव्यक्तमेव शरीरावस्थम कार्यार्हम इति अव्यक्त शब्देन शरीरमेव गृह्यते। अव्यक्त शब्दले शरीरलाई नै बताएको भन्नेमा अर्को हेतु बताइँदैछ। सूक्ष्म जो अव्यक्त हो त्यो अव्यक्त नै जब शरीरावस्थालाई प्राप्त गर्छ तब कार्य अर्ह हुन्छ, कार्य गर्न योग्य हुन्छ। यस कारणले यहाँ अव्यक्त शब्दले शरीरलाई नै ग्रहण गरिन्छ। अव्यक्त शब्दले प्रधान बताएको होइन। अव्यक्त भने प्रधान, त्यसको जो सूक्ष्म अवस्था हो शरीर रूपमा परिणत, शरीर रूपमा आएको अवस्था। अव्यक्त नै शरीर रूपी अवस्थालाई प्राप्त गरेर अवस्थायुक्त भएर कार्यर्हम कार्य गर्न योग्य हुन्छ। अव्यक्त सूक्ष्म प्रकृतिले कार्य गर्न सकिँदैन। कार्यकारी कार्यकारक कार्य गर्नेवाला शरीर रूपमा आएर शरीर अवस्थालाई प्राप्त गरेर कार्यार्हम कार्य गर्न योग्य हुन्छ। इति यस कारणले अव्यक्त शब्दले वहाँ शरीरलाई नै ग्रहण गरेको हो। अब आज अगाडि शङ्का हुन्छ यदि रूपको विन्यस्तानाम एव ग्रहणम किमर्थम अव्यक्तात् पुरुष परित्युच्यते। सांख्यले त भनेको थिए सा काष्ठा सा परागति भनेर महत भनेर प्रधानलाई भनेको, अरे महत्त्वलाई भनेको महत परम अव्यक्तम। त्यस पछाडि अव्यक्त भनेर प्रधानलाई भनेको, त्यसदेखि पर पुरुष भनेर जीवात्मालाई पुरुषलाई भनेको 25वां तत्त्व भनेर शङ्का गरेका थिए उनीहरूले। यहाँ प्रधानलाई नै भनेको कारणत्व भने शङ्का गरेका थिए। त्यसमा भनिन्छ कि अव्यक्तले शरीरलाई भनेको हो। त अव्यक्तले शरीरलाई कसरी भनियो भन्दा बताइन्छ सूक्ष्मम तो सूक्ष्म जो अव्यक्त हो त्यो नै शरीरावस्थम शरीर रूपी अवस्थालाई प्राप्त गरेको छ। हो कार्यार्हम कार्य गर्ने योग्य हुन्छ। इति यस कारणले अव्यक्त शब्देन अव्यक्त शब्दले वहाँ शरीरलाई नै ग्रहण गरेको हो। त्यस पछाडि आयो यसमा फेरि अव्यक्तात् पुरुष किन भनेको पर? जब महत भनेर प्रधानलाई भनेको आत्मालाई भनिसक्यो, बुद्धि र आत्मा महान पर भनेर आत्मालाई भनियो भनेपछि अब प्रधानदेखि पर फेरि पुरुषात् किन भनियो? पुरुषात् न परम किञ्चित भनेर पुरुषको उल्लेख किन गरियो? यो त सांख्यमा हुन्छ। पहिले प्रधान प्रकृति प्रधान हुन्छ, प्रधान पछाडि पहिले हुन्छ यो महत, महत पछाडि प्रधान हुन्छ अव्यक्त, अव्यक्त पछाडि फेरि यो 24 तत्त्व पुगेपछि 25वां तत्त्व पुरुष हुन्छ। त अव्यक्त पछाडि पुरुषलाई उल्लेख गरेको हुनाले यहाँ पुरुष शब्दले सांख्ययुक्त 25वां तत्त्व पुरुष नै हो भनेर सांख्यले शङ्का गरेका थिए। त्यही अहिले फेरि शङ्का गर्दैछन् कि जब रूपक हो, रूपक विन्यस्तानमा हो, पहिले रूपक रूप में जो बताइएका हुन् उनीलाई नै यहाँ क्रमशः वशीकार्यत्वेन बताएको हो, तिनीलाई ग्रहण गरेको छ भनेर यो यदि मानिन्छ भनेपछि किमर्थम अव्यक्तात् पुरुष परम, अव्यक्तदेखि पुरुष पर छ भनेर किन भनियो त फेरि?
अव्यक्तभन्दा श्रेष्ठ पुरुष छ भनेर कसरी बताइयो फेरि? अब त्यसको उत्तर दिनुहुन्छ सूत्रकारले। तदधीनत्वात् अर्थवत् प्रधान पुरुषाधीनत्वात् आत्मशरीराधिकम अर्थवत् पुरुषाधीनत्वात् आत्मशरीराधिकम अर्थवत्। पुरुष माने परमात्मा, परमात्मा को अधीन भएर नै आत्मा और शरीर आदि परमात्मा परब्रह्म परमात्मा को अधीन भएर, किनकि उनको अंतर्यामी हुनुहुन्छ परमात्मा। इस कारणले पुरुषाधीनत्वात् आत्मशरीराधिकम, आत्मा भनेको जीवात्मा, शरीर आदि अरू जति बताइए अहिले सबै। पुरुषाधीनत्वात् आत्मशरीराधिकम अर्थवत् प्रयोजनवाला हुन्छ। परमात्माका अधीन भएर नै आत्मा शरीर आदि जो छन् सार्थक हुन्छन्, फलको लागि समर्थ हुन्छन्। उपासना निवृत्तै, उपासना सिद्धिको लागि अनि परमात्माको अधीन भएर नै आत्मशरीर आदि सबै जो बताएका पूर्वमा हुन् ती अर्थवत् उपासना निवृत्त अर्थवत् भवति। उपासना सिद्धिको लागि यिनी सार्थक बन्दछन् परमात्माको अधीन भएर नै। पुरुष शब्दले यहाँ अन्तर्यामीलाई बताएको हो। जो प्रधान पुरुष, प्रधान इन्द्रिय आदि सबैको अन्तर्यामी परमात्मा हुन्छ, ये बताइँदैछ अगाडि। पुरुषो हि अन्तर्यामी सर्वम आत्मादिकम प्रेरयन्। पुरुष हुन्छ, परमात्मा हुन् उनका अन्तर्यामी, अन्तर्यामी भएर तिनी सबैलाई प्रेरित गर्नेवाला। तो अन्तर्यामी सर्वम आत्मादिकम, आत्मा आदि आत्मा शरीर इन्द्रिय यिनी सबैलाई अन्तर्यामी उस आत्माले सबैलाई प्रेरयन्, आत्मादिकम आत्मा इत्यादिलाई प्रेरणा गर्दै कार्यमा प्रेरित गर्दै। उपासना उपायत्वेन वशीकार काष्ठा, उपासनाको उपाय बन्छन् परमात्मा, प्राप्य पनि बन्छन्, सबैलाई प्रेरणा दिएर उस कार्यतिर। तो उपासनाको उपायत्वेन सर्वश्रेष्ठ सबैलाई प्रेरित गरेर उपासनाको प्रधान श्रेष्ठ उपायको भए परमात्मा। तो उपासनाको उपायत्वेन उपाय रूपले वशीकार्य काष्ठा, जो उपाय हुन् उनलाई पहिले बस गर्नुपर्छ। जो जो श्रेष्ठ छ, जो पर छ उसलाई बस गर्न बताइयो। तो यहाँ सबैको अन्तर्यामी भएको हुनाले सबै आत्मादिलाई प्रेरणा गरेर उपासनाको उपाय रूपमा सर्वश्रेष्ठ परमात्मालाई वशीकार्य काष्ठा, ती उपासनाको उपाय रूपले वशीकार्यको काष्ठा बस गर्ने योग्यमा, काष्ठा भने अन्तिम सीमा हुने हो, सबभन्दा पर पहिले बस गर्ने योग्य सबभन्दा पर, काष्ठा भने अन्तिम सीमा, वशीकार्यत्व अन्तिम सीमा परमात्मा भन्दछन्। र प्राप्य छ सा गति पनि हो। गति पनि बना सा काष्ठा सा परागति। सा काष्ठा भनेको उपायत्व होइन, अन्तिम तिनी हुन्, उपाय अन्तिम सीमा, र स्वयं गति माने प्राप्य पनि। त्यसैलाई यहाँ बताइन्छ सा काष्ठा सा परागति। सा काष्ठा परमात्मा नै अन्तिम काष्ठा हुन्, काष्ठा अन्तिम सीमा, काष्ठा स्त्रीलिङ्ग भएको हुनाले यहाँ सा भनियो। वशीकार्यका काष्ठा अन्तिम सीमा हुने हुन् परमात्मा नै, उपासनाको उपाय रूपले। तथा सा परागति, उन्हें नै परागति माने परम प्राप्य पनि उन्हें हुन्, यसरी बताइयो अन्तिम। तो ये बताए तदधीनत्वात् अर्थवत्, आत्मा और शरीर आदि जो छन् अन्तर्यामी रूपले विराजमान परमात्माको अधीन भएर नै अर्थवत् भवति। उपासनाको उपाय रूपमा अर्थवत् माने सफल हुन्छन्, सार्थक हुन्छन्, सफल हुन्छन्, फललाई सिद्ध गर्नेवाला भन्दछन्। यस कारणले वहाँ पुरुष शब्दको उल्लेख गरिएको हो, किनकि सबै उस परमात्माका अधीन हुने भएको हुनाले। पुरुषान् उसलाई अव्यक्तात् पुरुष पर भनेर अव्यक्त जो शरीरभन्दा पनि परमात्मालाई पर बताएको हो। यो किन भनेको भन्दा यो बताइहाल्यो कि यो सबैभन्दा श्रेष्ठ भएको हुनाले र सबैको भित्र बसेर सबैलाई प्रेरणा दिने भएको हुनाले उपासनाको उपाय रूपले वशीकार्य काष्ठा, वशी गर्न योग्य जो छन् उसमा काष्ठा अन्तिम सीमा र प्राप्य हुन्। यसकारण सा काष्ठा सा परागति। अब पहिले परमात्मालाई बस गर्नु पर्यो भनेको परमात्मालाई बस गर्ने उपाय के भन्दा पहिले अहिले बताइयो
श्री भाष्यमा रामानुज स्वामीले आनुपानिका यसै अधिकरणमा भन्नुहुन्छ, तस्य वशीकरणम च तत्शरणागतिरेव। परमात्मालाई बस गर्नेले परमात्मालाई अनुकूल बनाउने उपाय हो के परमात्मा को शरणागति गर्नु। तो परमात्मा अनुकूल भएपछि शरीर अनुकूल हुन्छ, किनकि सबको भित्र बसेर प्रेरणा गर्ने भएको हुनाले त्यो उपासनाको उपाय त्यो पनि साधन बन्छ। फेरि त्यो अधीन भएपछि अनि आत्मा पनि हुन्छ। आत्मा परमात्माको अनुकूलले प्रेरित गरेपछि फेरि क्रमशः अरू हल्का हुँदै जान्छ, तलका सबै अनुकूल बन्दछन्। अब यो बताइन्छ कि त्यस प्रकरणमा प्रधानलाई ज्ञेयत्व रूपमा बताएको छैन, जान्ने योग्य रूपमा। त्यहाँ त जान्ने तत्त्वहरू के जान्नुपर्छ भनेर जिज्ञासा छ। त जान्ने यो हुन् तिमीले जान्ने भनेर नचिकेतालाई जो वर्णन गर्नुभएको छ त्यही कठोपनिषदमा यमराजले त्यसमा ज्ञेयत्व होइन जान्ने योग्य रूपले प्रधानको उल्लेख छैन त्यस प्रकरणमा। अत्र अव्यक्त से ज्ञेयत्व वचनात् छ। अत्र माने यस अधिकरणमा यस प्रकरणमा ज्ञेयत्व होइन, यो पनि जान्न योग्य छ भन्ने यस ज्ञेयत्व होइन अवचनात् छ। त्यहाँ वचन छैन, कोही बताइएको छैन। यस कारणले न कापिलम अव्यक्तम, वहाँ अव्यक्त शब्दले कापिलम माने कपिलले मानिएको जो अनुमानिक अव्यक्त हो प्रधान, त्यो यहाँ बताइएको होइन, अपितु इस शरीरलाई नै बताएको। अब अगाडि बताइन्छ साङ्ख्यले फेरि शङ्का गर्छ साङ्ख्यकोतिरबाट वदति चेत् न प्राज्ञोहिक प्रकरणात् नै त्यो जान्न योग्य रूपले प्रधानलाई पनि बताएछ भने फेरि शङ्का गर्छ। कहाँ भन्दा अशब्दम अस्पर्शम इत्यादि आरम्भ गरेर अनि निचायतम मृत्यु मुखात प्रमुच्यते। अस्पर्श अशब्द शब्दरहित स्पर्शरहित अमुक रहित भनेर सबै निषेध गरेछ। त्यस प्रकारको त प्रधान नै हुन्छ। अतः अशब्दम अस्पर्श इत्यादि श्रुतिद्वारा यहाँबाट आरम्भ गरेर अनि प्रधानलाई नै बताएको हो। इति चेत न यो शङ्का गर्छौ भने उचित होइन, किनकि उहाँ परमात्मालाई बताएको। किनकि निचायतम मृत्यु मुखात प्रमुच्यते, उसलाई साक्षात्कार गरेर उपासनाद्वारा तब मृत्युको संसारको मुखदेखि हो निवृत्त हुन्छ बताइएछ। तो संसारदेखि मुक्त गर्ने बेला प्रधान होइन। निचायतम मृत्यु मुखात प्रमुच्यते, चाहिने दर्शने धातु हो। उस परमात्मालाई निचाय साक्षात्कार गरेर उपासनाद्वारा साक्षात गरेर अनि मृत्यु मुखात प्रमुच्यते, मृत्यु रूपी जो संसार हो त्यसबाट छुट्दछ, मोक्ष प्राप्त गर्छ भनेर यहाँ परमात्मालाई बताएको, प्रधानलाई होइन। चेन किनकि योभन्दा पहिले नै यो बताएछ ते तद् विष्णु परम पदम विज्ञान सार्थी यस्तो मन प्रग्रहवान नर शोधन पारमाप्नोति तद् विष्णु परम पदम भनेर पहिले बताएछ। विज्ञानलाई सारथी बनाएर मनलाई प्रग्रह बनाएर बुद्धिलाई सारथी बनाएर तद् विष्णु परम पदम, उस परमात्मा को जो प्रकृति मण्डलदेखि पर भएको तो परमात्मा को जो वासस्थान हो परम पद उसलाई प्राप्त गर्छन्। तद् विष्णु त्यो परमात्मा को प्रकृतिदेखि पर भएको परम पद हो भनेर बताइयो। अनि अगाडि फेरि त्यही परमात्माकै उल्लेख गरेछ। एष सर्वेषु भूतेषु गूढोत्मान प्रकाशते दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। यसरी फेरि अगाडि बताइन्छ। यसो सर्वेषु भूतेषु सबै प्राणीहरूमा गूढ भित्र निहित भएको अन्तर्हित भएको छिपेको आत्मा जो छन् परमात्मा सबैको भित्र अन्तर्यामी भएर लुकेको आत्मा न प्रकाशते, सामान्य जनहरूद्वारा वो प्रकाशित हुँदैनन्। कसरी देखिन्छ त भन्दा दृश्यते त्वग्रया बुद्धिया, सूक्ष्मया अति सूक्ष्म परमात्मा तक परमात्मा लागेको जो बुद्धि हो त्यसद्वारा साधकहरूले दृश्यते देख्दछन्। सामान्य जनहरूको निमित्त यो आत्मा प्रकाशित हुँदैन भनेर परमात्माकै प्रकरण चलेछ यहाँ। इत्यादि न प्रकृत प्राज्ञ एव प्रस्तुत भएको जो प्राज्ञ सर्वज्ञ प्रकर्षण जानाति थी
प्रज्ञ प्रज्ञेव प्राज्ञ सर्वज्ञ इत्यादिले प्रस्तुत भएको उपस्थित भएको प्रकरणबाट प्राप्त भएको जो प्राज्ञ हुन् तिनै निचायतम इति ज्ञेय इति उच्यते। निचायतम मृत्युमुखात् प्रच्यते तम निचाय भनेर यहाँ ज्ञेयत्व होइन परमात्मालाई नै बचाएको हो। बदचे न अस्पर्शम अशब्दम अस्पर्शम इत्यादिले प्रधानलाई पनि भनेको यदि शङ्का गरिन्छ भने न प्राज्ञो हि प्राज्ञ परमात्मालाई नै वहाँ बताइएको हो किनकि प्रकरणात् परमात्माको नै यहाँ प्रकरण भएको हुनाले। अब अगाडि बताइँदैछ त्रयाणाम एवं उपन्यास प्रश्नश्च यहाँ तीनको नै प्रश्न र उपन्यास भनेको निरूपण उल्लेख गरिएको छ। त्रयाणाम एवं उपन्यास भनेको वर्णन अथवा उत्तर प्रश्न भनेको प्रश्न नचिकेताले गरिएको प्रश्न र उसले गरेको उत्तर उपन्यास जो उल्लेख यमराजले यो जो छ तीनको विषयमा छ। कुन कुन भन्दा उपास्य उपासना उपासक उपास्य स्वरूप उपासनको स्वरूप र त्यो उपासनालाई उपासना गर्नेवाला जीवात्माको स्वरूप यो तीनको नै त्रयाणाम एव अस्मिन् प्रकरणे यस प्रकरणमा ज्ञेयत्वेन उपन्यास जान्न योग्य रूपले उल्लेख गरिएको छ। प्रश्न छ प्रश्न पनि यिनै तीनको विषयमा छ। न प्रधान आदि प्रधान आदिको यहाँ उल्लेख गरेको छैन जान्न योग्य रूपमा न त उसले प्रश्न गरेका छन् नचिकेताले न त यमराजले उसको विषयमा जान्न योग्य रूपमा उल्लेख नै गरेका छन्। यस कारणले वो जान्न योग्य रूपमा तीनको नै यहाँ उल्लेख छ। अध्यात्म योगाधिगमेन देवम मत्वाधीरो हर्षशोकौ जहाति अध्यात्म योग परमात्मातिर लागेको आत्मामा लागेको आत्मा अध्यात्म योगाधिगमेन अध्यात्म योगद्वारा अधिगमेन ज्ञानद्वारा अध्यात्म योगद्वारा अधिगमेन उसलाई जानेर देवम मत्वा अध्यात्म योगाधिगमेन देवम मत्वा अध्यात्म योगद्वारा उस परमात्मालाई जानेर अध्यात्म योगाधिगमेन देवम मत्वा धीरो उसलाई जानेर हर्ष शोकौ जहाति हर्ष शोक जो संसारिक हुन् सबै मेटिन्छन् किनकि उद्धार संसार छोड्दछ उसले परमपद प्राप्त गर्छ परमात्मालाई प्राप्त गर्छ। त्यहाँ आयो परमात्माको विषयमा यो उपास्यको विषयमा तथा अगाडि पनि यस्तो प्रश्न गरिएको छ। सुरुमा नै यो प्रश्न गरेका छन् उनले तेस्रो तीन वरदान दिने भन्ने नचिकेताले भनेका छन्। दुई वरदान भइसकेपछि तेस्रो वरदान माग्दा नचिकेताले त जिज्ञासा गरेछन् एयम प्रेते विचिकित्सा मनुष्य अस्तित्वम नास्ति अस्तित्वके नास्ति भनेर अस्तित्व एतत् विद्याम अनुशिष्टत्वयाहम वराणवेश वरस तृतीय एयम प्रेते भनेर अब आत्माको स्वरूप मोक्षको स्वरूप बताइन्छ। जो यो प्रेतेको अर्थ हुन्छ यो चरम शरीरलाई छोडेर गएका या इयम विचिकित्सा जो यो शङ्का हुन्छ शरीर छोडेर गएपछि आत्मा के दशा हुन्छ आत्मा भनेको को आजको स्वरूप के हो आत्माको स्वरूप के हो र शरीर छोडेपछि त्यसको स्वरूप कस्तो छ भनेर मनुष्यहरूमा यस्ता प्रकारको जिज्ञासा हुन्छ। कसैले भन्छन् अस्ति आत्मा छ भनेर नायम अस्ति ती चाहिँ के अर्काले भन्छ छैन आत्मा भनेर आत्माको बारेमा शरीर छोडे गएपछि जो आत्माको स्वरूप हो त्यसको बारेमा विविध शङ्का छन्। भाष्यमा विस्तारै दिएको छ कि कसैले भन्छन् आत्मा शरीर नै हो आत्मा छैन अर्को यसदेखि भिन्न कसैले इन्द्रिय आत्मा भन्छन् अनि कसैले बुद्धिलाई भन्छन् यस्तै गरेर अनि आत्माको विषयमा यिनै हुन् यदि पर छैन भनेर एक त जो नास्तिक मत हो त्यसमा आत्मा छैन यही शरीर हो नष्ट भयो अब छैन के भनेर
छैन भन्छ। अरूले भन्छन् नै शरीरदेखि आत्मा भिन्न छ, अस्तित्व के नायम अस्तित्व के। यो मनुष्यहरूमा यस्ता प्रकारको शङ्का छ इत्यादि रूपले यो उपासकको स्वरूपलाई उहाँ सोधेको छ आत्माको इत्यादि कस्ता। फेरि उपासनको स्वरूप पनि पछाडि बताइएको छ। तो उपासकको स्वरूप बताउने बेला त उहाँ नजायते मृयते वाक विपस्थित इत्यादि रूपले जन्म मरण रहित उस आत्माको स्वरूप बताइएको छ नित्य भनेर। तीनको विषयमा नै प्रश्न उत्तर छ। अरू यहाँ प्रधानलाई जान्न योग्य रूपले बताइएको छैन। यस कारणले पनि यहाँ अव्यक्त शब्दले शरीरलाई नै बताएको, प्रधानको यहाँ उल्लेखै छैन जान्ने योग्य रूपले। यस प्रकार हो। अब अर्को बता महद्वत छ, जस्तै बुद्धेर आत्मा महान पर भनेर महत्त्वलाई लिएको छैन, अभेद भएको हुनाले आत्मा र महानको अभेद रूपले लेखेको छ। महान आत्मा, आत्मा रूपी महान या महा भनेर यसरी बताइयो। तो बुद्धेर आत्मा महान पर भन्दा यो महानले महत्त्व लिएको छैन जसरी, त्यस्तै प्रकारले यो महत परम अव्यक्त भनेर अव्यक्तलाई पनि लिएको छैन। महद्वत छ भन्नुहुन्छ। उदाहरण दिए यसमा बुद्धेर आत्मा महान पर इति आत्मशब्दात् यथा न तान्त्रिको महान। यसमा आत्मशब्दले जसरी तान्त्रिक सांख्य तन्त्रमा सिद्ध गरेको महत्त्व त्यो महान लिएन, त्यस्तै प्रकारले महतदेखि पर उल्लेख गरिएको अव्यक्तलाई पनि ग्रहण गरिँदैन। किनकि बुद्धे महान भनेर त अभेद यहाँ उल्लेख गरेको हुनाले त्यो महत्त्व कसलाई भनेको आत्मा रूपी महान, किनकि महत्त्व आत्मा होइन। तो आत्मा र महानमा यहाँ समानाधिकरण छ, दुईटैले अभेद अर्थलाई बताउँदैछ। यस कारणले जसरी बुद्धेर आत्मा महान परम महत शब्दले सांख्यको तो महत्त्वलाई लिँदैन, त्यस्तै प्रकारले महानदेखि पर जो महत परम अव्यक्त भनेर जो अव्यक्तलाई बताएको छ त्यो पनि सांख्यको अभिमत जो अनुमानिक अव्यक्त हो त्यो हुन सक्दैन, त्यसलाई लिएको छैन। अतः जो बताइयो कि महतले अव्यक्तले शरीर और त्यसदेखि पर आत्मा भनेको परमात्मालाई यसरी यहाँ निर्णय गरिएको छ अनुमानिक अधिकरणमा। यहाँ प्रधानलाई भनेको छैन यस यो उसमा जगत कारण रूपले भनेर यो सिद्ध गरियो। सूत्रकारले यसरी मीमांसा गरेर यसको निर्णय गर्नुभयो। अव्यक्त शब्दले प्रधानलाई जगत कारण बताएको होइन शङ्का गरेका थिए, पूर्व पक्षीले त्यसको समाधान गर्नुभयो। श्री हरे नमः। ओम सन्नो मित्र संवरुण सन्नो भवत्वरेमः सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्माम् आवेत् तद्वक्तारम् आवेत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहनावतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदम् माहं ब्रह्म निराकुर्याम् मा ब्रह्म निराकरोत् अनिराकरणमस्तु अनिराकरणमेस्तु तदात्मन्यते उपनिषत्सु धर्मास् ते मयि सन्तु। ओम शांति शांति शांति। ओम श्रीभू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते रामानुजाय नमः। ओम शांति।